सम्पूर्ण दर्शक बृन्दमा मेरो हार्दिक नमस्कार। पर्फेक्ट टिभीको नियमित प्रस्तुति अन्तर्गत म फेरि आज अर्को एक नयाँ विषय लिएर यहाँहरूसँग प्रस्तुत भइसकेको छु। त आजको विषय के छ भने हाम्रा साथी सङ्गाती मित्र दोस्त कम्पनी अनि कम्पेनियनहरू को हुन्। त धेरै साथीहरूले भन्ने गरेको सोच्छु मेरो सङ्गी राम्रो भएन, साथी राम्रो भएन, सङ्गाती राम्रो भएन। तर यसै सम्बन्धमा चाहिँ यसै सन्दर्भमा म आज केही कुराहरू यहाँहरू सामु राख्न खोजिरहेको छु। यसै सिलसिलामा कुरा गर्दै गर्दा म यहाँहरूको ध्यान आकर्षण 5-6 विषयतर्फ गराउँदैछु। नम्बर 1, कि हामी जहाँ जान चाहन्छौँ, जहाँ हामीले समय दिन चाहन्छौँ, जोसँग रमाउन चाहन्छौँ, तिनीहरू वास्तवमा हाम्रा सँगै हुन्, हाम्रा साथीहरू हुन् र हाम्रो भौतिक उपस्थितिको प्रतीक्षा पनि उनीहरूले गरि नै राखेका हुन्छन्। तर अब यतिले मात्रै हाम्रो साथी र सङ्गातीको परिभाषा पुरा हुँदैन कि हाम्रो साथी सङ्गाती त हामी जान्छौँ, समय बिताउँछौँ, सँगै रहन्छौँ, केही गफ पनि गर्छौँ, केही रमाइलो पनि गर्छौँ, केही ठट्टा पनि गर्छौँ, तर पनि त्यो साथी सङ्गातीसँग जुन हामी बसिरहन्छौँ, जुन समय दिइरहन्छौँ, तिनीहरूबाट हामी हाम्रो अगाडि बढ्ने जुन चाहना हो, इच्छा हो, हाम्रो जुन ड्रिम हो, जुन सपना हो, त्यो सपनामा हाम्रा साथी र सङ्गातीहरूको सङ्गतबाट हामीलाई सहयोग पुगेको पनि हामीलाई भान भएको हुनुपर्छ। नम्बर 2, अब साथी र सङ्गातीको कुरा हामीले गरिराख्दा धन पद योग्यता बुद्धि विवेक भएका मानिसहरू मात्रै हाम्रा साथी हुन्, सङ्गाती हुन् भनेर हामीले कहिले पनि त्यस किसिमबाट स्वीकार गर्ने भूल गर्नु हुँदैन कि अमुक र अमूर्त वस्तुहरू पनि हाम्रा निकटका अभिन्न साथीहरू हुनसक्छन्। यस सन्दर्भमा कुरा गर्दा हामीले घरमा पालिराखेका जनावरहरू हुनसक्छन्, कुकुर पाल्छौँ, बिरालो हुनसक्छन्, खरायो हुनसक्छ, सुगाहरू हुनसक्छ, बाख्रा हुनसक्छ, पाठा हुनसक्छ, उनीहरू बोल्न सक्दैनन्, दोहोरो संवाद गर्न सक्दैनन्, तर हामी उनीहरूलाई असीम माया गर्छौँ, उनीहरूको माया हामीले प्राप्त गर्छौँ। यिनीहरू अभिन्न हाम्रा मित्रको रूपमा हामीले वर्षौँ पहिलादेखि हामीले लिइराखेका छौँ र योभन्दा पर अझ हाम्रो खेत खलिहानहरू छ, हाम्रो डाँडा छ, पाखा छ, बहरा छ, नदी छ, झरना छ, छङ्गा छ, छहरा छ, यी सबै प्राकृतिक निधिहरू हुन्, प्राकृतिक सम्पत्तिहरू हुन्, प्राकृतिक वैभवहरू हुन्। यिनीहरू झन् हाम्रा निकटका अभिन्न मित्रहरू हुन् जसले हामीलाई प्रशस्त ऊर्जा दिइराखेको हुन्छ र हाम्रो जीवनमा स्वस्थता प्रदान गरिराखेको हुन्छ। जहाँ हामी एकछिन पनि बसेर आयौँ, एकछिन समय मात्रै हामीले दियौँ प्रकृतिको साथमा, प्रकृतिको काखमा बसेर रमाउन पायौँ भनेदेखि हामी कति आनन्दित हुन्छौँ, उल्लासित हुन्छौँ र यही नेचरले हामीलाई नेचर डिफिसिट डिसअर्डर हुनबाट हामीलाई बचाउँछ र स्वस्थता प्रदान गर्छ। तपाईँ एकछिन प्रकृतिको काखमा गएर बस्नुभयो, खोला किनारमा गएर बस्नुभयो, एउटा झरना मा गएर बस्नुभयो भने त्यसलाई नेगेटिभ आयन प्राप्त गर्न सक्नुहुन्छ, जुन नेगेटिभ आयन हाम्रो शरीरको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। नम्बर 3, अब भौतिक उपस्थिति मात्रै, कुनै शारीरिक उपस्थिति मात्रै हाम्रो साथीहरूको जमघट हो भनेर पनि हामीले मान्न सकिँदैन। किनभनेदेखि तपाईँ एक्लै हुनुहुन्छ भने पनि, कोही छैन तपाईँ एक्लो हुनुहुन्छ भने पनि, तपाईँ सम्पूर्ण हजारौँ साथीहरूको बिचमा भएको पनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ र हजारौँ साथीको बिचमा हिँड्दा पनि तपाईँ एक्लो अनुभव गरिरहेको अवस्था पनि हुनसक्छ। त्यस कारण तपाईँ आफू एक्लो हुनुभयो भने पनि तपाईँ एक अपार लाखौँ लाख मानिसहरूको भिडमा भएको अनुभव गर्न सक्नुहुन्छ। त्यो चाहिँ के हो भनेदेखि तपाईँ एकान्तमा रहने, एकान्त प्रियतालाई महसुस गर्ने र एकान्त भएको अवस्थामा, एक्लो भएको अवस्थामा पनि तपाईँले आफ्नो अन्तर्मनबाट भित्रभित्रको गमन गर्न सक्नुहुन्छ। आफ्नो मनबाट पर, त्यहाँबाट भित्र, त्यहाँबाट भित्र, त्यहाँबाट भित्र प्रवेश गरेर तपाईँको वास्तविक घरमा, आफ्नो गृहमा प्रवेश गर्न सक्नुहुन्छ, जहाँ असीम आनन्द छ, जहाँ तपाईँलाई कहीँ बाहिरबाट कुनै किसिमको रुकावट छैन, कुनै किसिमको डिस्टर्बेन्सेस छैन, यस्तो ठाउँमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ जहाँ तपाईँ सबै कुरा बोल्नुहुन्छ र यथार्थमा तपाईँको गृह त्यही नै हो। त्यस्तो ठाउँमा चाहिँ तपाईँले प्रवेश गर्ने र तपाईँ पुग्ने वास्तवमा एकान्त भएकै अवस्थामा हो र एकान्त प्रियता यति रमाइलो लाग्न सक्छ मान्छेलाई कि यो एक्लो हुँदाखेरि पनि तपाईँले भिडमा भए जस्तो आनन्दित हुन पाउनु, जो एउटा अविच्छिन्न रूपमा जिन्दगीभर चलिरहने एक रोमान्स हो। तपाईँले आफैले आफैलाई प्रेम गर्नुहोस्, आफू आफैमा रमाउन सक्नुहोस्। यो जतिको ठुलो र अनन्त प्रेम र रोमान्स जिन्दगीमा अरू केही छैन। र अब यसै सम्बन्धमा, यसै सन्दर्भमा मैले एउटा सम्झना आउँछ, हामीले धेरै वर्षौँ पहिला पढेको चाहिँ एउटा पोइम थियो, पोएट हुनुहुन्थ्यो, इङ्ग्लिस पोएट विलियम वर्ड्सवर्थ, उहाँले लेख्नु भएको थियो सोलिटरी रेपर, द सोलिटरी रेपर भनेर हामीले पढ्थ्यौँ।
त्यो पनि चाहिँ नि उहाँले एउटा लेडिज थिइन्, एउटा युवती आफ्नो फार्ममा हार्भेस्टिङ गर्दै गरेको अवस्थामा आफ्नो लयमा आफ्नो गानामा आफ्नो मधुरतामा गाउँदै रमाउँदै चाहिँ हार्भेस्टिङ गरेको कुरालाई प्रसङ्गलाई उहाँले बाहिर ल्याउनु भएको थियो र सोलिटरी रेपर भनेर चिनिन्थ्यो। तर अब यो संसार प्रसिद्ध पोएम छ, तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि आफ्नो जीवनको गाथा, जीवनको दुःख र सुखका कुराहरू आफ्नो भाव, आफ्नो भङ्गी र आफ्नो गीत र सङ्गीत मार्फत डाँडा पाखाहरूमा गुन्जाइरहने लाखौँ लाख हाम्रा युवा युवतीहरू हुनुहुन्छ। नेपालका सन्दर्भमा भनिने सोलिटेरी रेपरहरूको सम्झना यहाँहरूलाई पनि भएको पक्का पनि हुनसक्छ। नम्बर चार, अब साथी सङ्गातीको कुरा गर्दाको अवस्थामा फेरि अर्को महत्त्वपूर्ण कुरा के आउँछ भनेर भनेदेखि हाम्रा ठुला ठुला सन्त महन्त र विशेष व्यक्तित्व भएका मानिसहरूसँग मेरो साथ भएन, सङ्गत भएन भन्ने कुरालाई हामीले सम्झिराख्नुपर्ने अवस्था हुँदैन। तपाईँको साथी र सङ्गाती को हुन् भनेर भन्ने सम्बन्धमा तपाईँ प्रेरक प्रसङ्गहरू तपाईँले याद गर्न सक्नुहुन्छ, पुस्तक पढ्न सक्नुहुन्छ, सफलता असफलताका कथाहरू तपाईँले पढ्न सक्नुहुन्छ र धार्मिक प्रसिद्ध ऐतिहासिक पौराणिक धार्मिक ग्रन्थहरू पढ्न सक्नुहुन्छ। रामायण महाभारत उपनिषद् महापुराण त्यस्तै चाहिँ नि धम्मपद भयो, त्यसपछि कुरान भयो, बाइबल भयो, यस्ता यस्ता ऐतिहासिक पौराणिक ग्रन्थहरूको अध्ययन र मनन गर्न तपाईँले सक्नुहुन्छ। यो तपाईँको साथी र सङ्गातिकै एउटा पक्ष हो र यसभन्दा पनि अगाडि बढेर तपाईँले चाहनुहुन्छ भनेदेखि अब चाहिँ तपाईँले मन आफ्नो मन र स्वास्थ्यलाई अत्यन्त शुद्धिकरण गर्दै चाहिँ ऊर्जावान बनाउनको लागि तपाईँ ध्यान योग र प्राणायाममा लिन भएर आफ्नो चाहिँ नि आन्तरिक र बाह्य शुद्धता कायम गरेर तपाईँ चाहिँ आफ्नो चाहिँ एउटा आफ्नो लङ्गेबिटी आफ्नो जीवनको आयुलाई लम्ब्याउने र स्वस्थता प्राप्त गर्ने र ऊर्जावान भइराख्ने कुरा पनि एउटा सङ्गातिकै तपाईँको एउटा पक्ष हुन्। यसलाई जीवनकै एउटा चाहिँ नि जीवनशैलीको रूपमा तपाईँले लिन सक्नुभयो भने पनि तपाईँको आफ्नो जीवनमा निकै ठुलो परिवर्तन र निकै ठुलो चेन्जेसको महसुस तपाईँ गर्न सक्नुहुन्छ। र मेरो आफ्नो सन्दर्भमा कुरा गर्ने हो भनेदेखि मैले कहिले पनि कतै पनि कुनै अवस्थामा कहीँ जाँदाखेरि पनि झोलामा एउटा पुस्तक एउटा कलम र एउटा कापी राख्न कहिले पनि भुल्दिनँ, जसले गर्दाखेरि मैले कहीँ गएँ भने पनि त्यो किताब निकाल्छु, पढिराख्छु, साथीहरू अरूसँग भौतिक उपस्थिति जसको छ उहाँहरूसँग छलफल गर्छु, कुराकानी गर्छु, त्यो बेग्लै कुरा हो। तर पनि उहाँहरू नभएको अवस्थामा पुस्तक निकाल्छु, पढिराखेको हुन्छु, म एक्लो भएको कहिले महसुस गर्दिनँ, म साथीहरूसँग सँगसँगै भएको अनुभव गर्छु, त्यहाँ त्यो विचारमा म डुबिराखेको हुन्छु, केही लाग्यो लेखिराखेको हुन्छु। त्यसकारण यी कुराहरू ज्यादै महत्त्वपूर्ण छन् र अब यो सन्दर्भमा मैले कुरा गर्दाखेरि मैले सम्झना आउँछ कि हाम्रो स्वामी ओशोले भनेका कुराहरू चाहिँ मैले हरदम याद गर्ने गर्छु कि मेरा असल साथीहरू को हुन् भनेर तपाईँले खोज्न र सोध्नपट्टि नलाग्नुहोस् कि म कसैको असल साथी बन्न सकेँ कि सकिनँ, तपाईँले त्यसरी हेर्नुपर्छ भन्ने कुरा जीवनमा मलाई अत्यन्तै मलाई मनपर्ने एउटा उद्धरण छ, महावाणी छ, म त्यसलाई फलो गर्छु, म त्यसलाई अनुसरण गर्छु र प्रतिदिन सम्झने गर्छु कि म अरूको लागि काममा आउन सकेँ कि सकिनँ, म अरूको साथी अरूको मित्र अरूको निकट मित्र बन्न म सकेँ कि सकिनँ भन्नेतर्फ पनि मैले सोचिराखेको हुन्छु। र अन्तमा म यहाँहरूलाई दुईवटा विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो कुरा, यहाँहरूले आफ्नो साथी र सङ्गातीको विषयमा मैले केही छिड चर्चा गरेँ, परिचर्चा गरेँ र यसमा चाहिँ सकेसम्म समय निकाल्नु होला र थोरै भए पनि समय निकालेर यहाँहरू प्रकृतिको काखमा जान कहिले पनि नभुल्नु होला। प्रकृतिको काखमा तपाईँ जान थाल्नुभयो, प्रकृतिमा बसेर एकछिन पनि समय दिनुभयो, एकछिन पनि रमाउनु भयो भनेदेखि यहाँहरूको स्वास्थ्य बाहिर र आन्तरिक र बाह्य दुवैतिरबाट चाहिँ स्वस्थता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, नेगेटिभ आयन प्राप्त गर्न सक्नुहुन्छ र जीवनभर एउटा सुख र आनन्दको वातावरणमा तपाईँ जान सक्नुहुन्छ र नेचर डिफिसिट डिसअर्डर बाट बच्न सक्नुहुन्छ। रिसर्चले पनि बताएको छ, यदि जो प्रकृतिको नजिक छ, जो मान्छे प्रकृतिको काखमा छ र समय प्रकृतिलाई दिन्छ, उसको आयु बढ्ने र उसको मेमोरी पावर पनि ज्यादै हाई हुने रिसर्चले पनि बताएको छ। त्यसकारण म फेरि यहाँहरूलाई अर्को विषय र अर्को प्रस्तुति अर्को एपिसोडमा आउँदाखेरि नयाँ विषय लिएर आउँछु। यो पर्फेक्ट टिभीको नियमित कार्यक्रम हो, यसमा यहाँहरूले सब्सक्राइब
गर्न भुल्नुहुने छैन। यसरी यहाँले सब्सक्राइब गरिदिनु भयो भनेदेखि लगातार कन्टिन्युस निरन्तर रूपमा मोटिभेसनल टिप्सहरू जीवनका बारेमा अनि विविध बारेमा हामीले दिने मोटिभेसनल टिप्सहरू अटोमेटिक तपाईँहरूको साथमा आइराख्नेछ। यसको लागि यहाँहरूले समय दिनुभएको छ र यहाँहरूको अमूल्य समयको लागि चाहिँ नि म सप्रेम यहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र अर्को एपिसोडमा फेरि अर्को विषयको साथ प्रस्तुत हुने वाचा गर्दै आजको युवाहरू प्रस्तुतिबाट बिदा लिन चाहन्छु। शुभ होस्, जय होस्।